एक दुईवटा सिट जितेर एक दुईवटा गाउँपालिका जितेर फेरि चाहिँ हामीले अस्ताउनु छैन क्या. हाम्रो जित भएपछि के हुन्छ भने लगातार भइरहन्छ. त्यो चाहिँ 1946 सालमा चाहिँ जनआन्दोलनबाट बहुदल आयो नि होइन. बहुदल आए पश्चात के भयो भनेदेखि सबैले दर्ता पायो. जब कि बजरङ्ग दलले दर्ता पायो, शिवसेनाले दर्ता पायो, हिन्दूवादी सबै सङ्गठन दर्ता पायो, तर मुङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ त्यति बेला पनि दर्ता दिएन. त्यो चाहिँ युपुरी डाक्टर गोपाल गुरुङले त्यति बेलै भन्नुभएको थियो. यो चाहिँ दरबारबाट सञ्चालित हो. त्यसले गर्दाखेरि हामीलाई हामी यहाँ कार्यकर्ताहरूलाई के भन्नुभएको थियो, तपाईँहरू बाहिर ननिस्किनुहोस् अहिले. यो चाहिँ हामीलाई दबाउनुको लागि, हामीलाई चाहिँ निमटन पार्नको लागि उनीहरूले यो एउटा एजेन्डा लिएर आउँदैछ. तपाईँहरू चाहिँ सुरक्षित बस्नुहोस् भनेर चाहिँ युपुरी डाक्टर गोपाल गुरुङले त्यति बेला हामीलाई सूचना दिनुभएको थियो. त माओवादीले चाहिँ के भन्ने भनेदेखि के एजेन्डा लिएर आयो भनेदेखि उनीहरूको त वास्तवमा त एजेन्डै थिएन माओवादीको पहिला होइन. तर पनि पछि चाहिँ अब केही एजेन्डा बेगर उनीहरूले धेरै सङ्घर्ष गरे माओवादीहरूले होइन. तर माओवादी चाहिँ फेरि मुङ्गोल नेसनल अर्गनाइजेसनलाई दबाउनु भनेरै खोलिएको सङ्गठन पार्टी हो. तर 20 वर्ष त यो नै भएन, चुनाउ नै भएन होइन. र त्यसपछि जय मङ्गल सम्पूर्ण दर्शक महानुभावहरूलाई, यहाँ सम्पूर्णलाई मङ्गल अनलाइन टिभीमा हार्दिक स्वागत गर्दछु. दर्शक महानुभावहरू, मङ्गल अनलाइन टिभीमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आजको क्रममा भने आजको विशेष श्रृङ्खलामा भने हामीसँग हुनुहुन्छ मङ्गल नेसनल अर्गनाइजेसन प्रदेश नम्बर 1 का सदस्य देवनारायण धिमालज्यू. म उहाँसँग मङ्गल नेसनल अर्गनाइजेसनको विविध गतिविधिहरू साथसाथै समसामयिक नेपाली राजनीतिक विषयहरूमा बहस गर्नेछु. उहाँसँग कुराकानी सुरु गर्नुभन्दा अगाडि आउनुहोस्, उहाँलाई आजको हाम्रो यस कार्यक्रममा स्वागत गरौँ. देवनारायणजी, स्वागत छ हजुरलाई. धन्यवाद. जय मङ्गल. हजुर, तपाईँ अब मङ्गल नेसनल अर्गनाइजेसनको प्रदेश नम्बर 1 सदस्य रहेर आफ्नो कार्यभार सम्हालिरहनु भएको छ. अब यतिखेर चाहिँ नेपालमा एक किसिमको प्रदेश नम्बर 1 को नामाकरण गर्ने राजनीतिक माहौल पनि तातिरहेको अवस्था छ. अब यो विषयमा चाहिँ तपाईँहरूले चाहिँ कसरी अगाडि बढिरहनु भएको छ, नामाकरण चाहिँ के हुनुपर्छ भन्ने तरिकाले अगाडि बढिरहनु भएको छ? यो कुरा त युपुरसम्म डाक्टर गोपाल गुरुङले धेरै वर्ष अगाडि नै भन्नुभएको थियो. प्रान्तीय बनेपछि प्रान्तीयको चाहिँ नाम चाहिँ कुनै जात जातिको नाममा हुनु हुँदैन होइन, अथवा समुदायको नाममा हुनु हुँदैन. यो चाहिँ एउटा खोला नाला पहाड पर्वतको नाममा हुनुपर्छ भन्ने कुरा उहाँले त धेरै पहिला नै लेखिसक्नु भएको छ. त्यही अनुरूप नै अहिलेसम्म भएको अरू जति 6 वटा लगभग को चाहिँ नामाकरण भइसकेको छ होइन, त्यो 6 वटा मध्येमा त सबै खोला नाला र पहाड पर्वतको नाममै राखिएको छ होइन. र यो 1 नम्बर प्रान्तको नाम पनि मैले मेरो विचारमा चाहिँ कि सगरमाथा कि कोशी हुनुपर्छ, त्यही नै चाहिँ उपयुक्त हुन्छ होइन. र योभन्दा बाहिर कुनै अरू आयो भनेदेखि त्यसमा चाहिँ के हुन्छ भनेदेखि जातीयताको नाममा राख्दाखेरि चाहिँ भोलि यहाँ चाहिँ एउटा द्वन्द्व सिर्जना हुने चाहिँ खालको चाहिँ एउटा योजना हुन्छ. त्यही भएर पनि यो पुरुष डाक्टर गोपाल गुरुङले कुनैको जात जाति अथवा समुदायको नाममा राखिनुहुन्न भन्ने कुराहरू चाहिँ उहाँले बताउनु भएको थियो. मेरो विचार पनि त्यही छ. एमएनओले भर्खरै मात्र स्थानीय तहको निर्वाचन सकेर अगाडि आइसक्नु भएको छ. अब गत स्थानीय चुनावमा पनि एमएनओले कुनै पनि क्षेत्रमा जित हासिल गर्न सकेन. अब यसको कारण चाहिँ के होला जस्तो लाग्छ? यो सबभन्दा ठुलो कुरो के छ भने मङ्गोल नेसनल अर्गनाइजेसनलाई दबाउनको लागि अहिलेदेखि होइन, धेरै पहिलादेखि नै जति बेला चाहिँ राजतन्त्र थियो, राजतन्त्रदेखि नै चलखेल भएर चाहिँ यहाँको मूलवासी मङ्गोलहरूलाई चाहिँ उठ्नै नदिने गरी दबाउनु भनेर चाहिँ धेरै पैसा यहाँ खर्च गरिएको छ हामीमाथि होइन. उनीहरूले हामीलाई दबाउनुको लागि धेरै चाहिँ गुटबन्दीहरू बनाएर हामी हाम्रै दाजुभाइहरूलाई चाहिँ अलग गरेर हामीलाई नै फुटाइरहेको अवस्था छ होइन. यो चुनाउ भनेको त हामीले त यो त अहिले पहिलोचोटि हो. यो पहिलोचोटिमा हामी पास हुन्छौँ भन्ने कुरा हुँदैन होइन. यो त पहिलोचोटि हामीले कुखुराको भाले चुनाउ चिन्ह लिएर चाहिँ अघि बढ्नुको चाहिँ यो पहिलोचोटि हो. किनभनेदेखि 20 वर्ष त नेपालमा चुनाउ नै भएन होइन. त्यसमा पनि 10 वर्ष जनयुद्ध भयो होइन. त्यसले गर्दाखेरि पनि हामी पछि अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको 33 औँ स्थापना दिवस मनाइरहँदा भन्दा पनि 33 औँ मात्र 20 वर्ष त यो नै भएन, चुनाउ नै भएन होइन. र त्यस पश्चात पनि के छ भनेदेखि अहिले मङ्गोल नेसनल अर्गनाइजेसनलाई यति अप्ठ्यारो स्थिति छ. के छ भने हाम्रो जति पनि ओल्ड जेनेरेसनहरू छ उनीहरूलाई चाहिँ के छ, कोही काङ्ग्रेस भएर बस्ने, कोही कम्युनिस्ट भएर बस्ने है, उनीहरूको दिमागमा त्यो मात्रै छ. त हाम्रो मान्छेहरू चाहिँ अशिक्षित छन्, त उनीहरूले राजनीति भन्ने कुरा चाहिँ अहिलेसम्म बुझिरहेको छैन होइन. त्यो राजनीति चाहिँ के हुन्छ, राजनीतिमा के अधिकार सुनिश्चित हुन्छ, राजनीतिले चाहिँ के काम दिन्छ होइन, राजनीतिमा चाहिँ के हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई चाहिँ थाहा छैन. उहाँहरूलाई चाहिँ यति मात्रै थाहा छ, काङ्ग्रेस भनेको धनीको पार्टी र कम्युनिस्ट भनेको चाहिँ गरिबको पार्टी होइन. त्यही आधारमा पहिला विभाजन भयो होइन.
जब 2046 साल देखि यता चाहिँ बौद्धल आयो बौद्धल आए पश्चात पनि तपाईको विभाजन भयो दुई धारमा चाहिँ संगठन चाहिँ दुई धारमा मात्र विभाजन भयो त्यतिबेला त त्यतिबेला धनीहरु चाहिँ कांग्रेसमा गए अनि गरिबहरु चाहिँ सर्वहारा चाहिँ के भयो उनीहरु चाहिँ कम्युनिस्टमा आए र त्यही अनुरूप त्यसपछि भनेको केही वर्ष पश्चात चाहिँ माओवादी आयो त माओवादीले चाहिँ के भन्ने भनेदेखि के एजेन्डा लिएर आयो भन्दै कि उनीहरुको त वास्तवमा त एजेन्डै थिएन माओवादीको पहिला हैन तर पनि पछि चाहिँ अब केही एजेन्डा बेगर उनीहरुले धेरै संघर्ष गरे माओवादीहरुले हैन तर माओवादी चाहिँ फेरि मंगोल नेशनल अर्गनाइजेसनलाई दबाउनु भनेरै खुलिएको संगठन पार्टी हो त त्यो चाहिँ कोबाट सञ्चालित थियो भन्दाखेरि चाहिँ प्रचण्ड र ज्ञानेन्द्रबाट चाहिँ सञ्चालित थियो त्यो चाहिँ मंगोल नेशनल अर्गनाइजेसनलाई अथवा यहाँको 80% माओवादी प्रचण्ड र ज्ञानेन्द्रबाट परिचालित हजुर त्यो चाहिँ एकदम यो चाहिँ युपुरी डाक्टर गोपाल गुरुङले त्यतिबेलै भन्नु भएको थियो यो चाहिँ दरबारबाट सञ्चालित हो त्यसले गर्दाखेरि हामीलाई हामी यहाँ कार्यकर्ताहरूलाई के भन्नु भएको थियो तपाईहरु बाहिर ननिस्किनुस् अहिले यो चाहिँ हामीलाई दबाउनको लागि हामीलाई चाहिँ निमटन पार्नको लागि उनीहरूले यो एउटा एजेन्डा लिएर आउँदैछ तपाईहरु चाहिँ सुरक्षित बस्नुस् भनेर चाहिँ युपुरी डाक्टर गोपाल गुरुङले त्यतिबेला हामीलाई सूचना दिनुभएको थियो प्रचारहरूले नै दरबारलाई ढाल्यो नि त फेरि होइन त्यो त एउटा देखाउटी मात्र अन्तिम रूपमा के थियो भन्दाखेरि यिनीहरूको सम्झौता थियो के यिनीहरूको सम्झौता कस्तो थियो भन्दाखेरि राजा रहे पनि उनीहरू चाहिँ पार्टीगत हिसाबमा राजा राखेर यिनीहरूको कुरा पनि आयो नि त सेरेमोनियल किङ बेबी किङ भन्ने कुरा पनि आयो होइन यो कुरा त केपी ओलीले पनि हिजो अस्ति मात्रै अगाडि मात्रै भन्नु के रे प्रचण्ड र ज्ञानेन्द्र त एउटै थियो भनेर चाहिँ हिजो अस्ति पनि खुलासा भयो होइन यो कुरा त युपुरी डाक्टर गोपालले धेरै वर्ष अगाडि नै भन्नुभएको जति बेला स्थापना भयो माओवादीको त्यति बेलै नै भन्नुभएको हो त्यसले गर्दाखेरि त्यसको काम पनि के थियो भने मंगोल नेशनल अर्गनाइजेसनलाई दबाउने काम हो त्यो कुनै गरिबको एजेन्डा लिएर आएको थिएन तर पछि जनतामा के हुम छोडिदियो भनेदेखि उनीहरूले धेरै सङ्घर्ष गरेपछि उनीहरूको चाहिँ सङ्गठन उनीहरूको पार्टी चाहिँ फ्लप हुने भयो अब कहीँबाट पनि चाहिँ नआउने भएपछि अनि उनीहरूले चाहिँ यही मंगोल नेशनल अर्गनाइजेसनको जो चाहिँ युपुरी डाक्टर गोपाल गुरुङले प्रतिपादन गर्नुभएको थियो लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयता भन्ने यही एजेन्डा लिएर चाहिँ उहाँहरू अघि आउनुभयो अनि त्यहाँबाट चाहिँ सर्वहाराको नारा दिनुभयो अनि दलित मुस्लिमको चाहिँ नारा दिएर चाहिँ उहाँहरू चाहिँ अघि आउनुभयो अन्त लिम्बूहरूले चाहिँ लिम्बुवान दिने खम्बुलाई चाहिँ खम्बुवान दिने तामाङहरूलाई तामसालिङ दिने भन्ने कुरा चाहिँ उहाँले एउटा राज्य चाहिँ हामी तपाईँहरूलाई दिन्छौँ भने चाहिँ त्यसरी आउनुभयो त्यसमा चाहिँ हाम्रो मान्छे चाहिँ फस्यो किनभने त्यो चाहिँ फस्यो कसरी फस्यो भन्दाखेरि अब राईले चाहिँ अब खम्बन पाउने भयो लिम्बूले चाहिँ लिम्बन पाउने भयो मगरले अब मगरात पाउने भयो भन्दाखेरि उहाँहरू खुसी भएर चाहिँ त्यो लागि पऱ्यो त्यसले गर्दाखेरि उहाँहरू सक्सेस भएर आउनुभयो किनभने हाम्रो दाजुभाइहरूले कुरा बुझेन किन बुझेन भन्दाखेरि अहिले अधिकांश मान्छे भनेको हाम्रो त त्यही राई लिम्बू धिमाल मेचे कोचे थारू दनवार होइन जो मगरातमा लाग्ने जो खम्बनमा लाग्ने जो माओवादीमा लागेको छ तिनीहरू नै हो हाम्रो मान्छे त होइन त उनीहरूलाई चाहिँ अलिक गलत गतिविधि देखाएर उनीहरूले लालच देखाएर एउटा हामी चाहिँ तपाईँलाई राज्य दिन्छौँ भनेर चाहिँ लालच देखाएर चाहिँ उहाँ चाहिँ लड्नु लगाए त्यसमा त 17,500 त सहिद पनि भयो होइन 17,500 सहिद भयो 17,500 त 5,000 चाहिँ लगभग त आर्यहरू पऱ्यो आर्यहरू पऱ्यो होइन त अरू 12,500 लगभग त सबै हाम्रो मूलवासी मङ्गोलहरू नै मारियो त्यति बेला त प्रचण्डले त्यो कुरा पनि गर्यो म जिम्मा लिँदा 5,000 मात्रै जिम्मा लिन्छु अरू त जिम्मा लिँदिनँ भनेको उसले चाहिँ त आर्यहरू मात्रै जिम्मा लिने भयो होइन जति छेत्री बाहुनहरू मरेको छ तिनीहरूको मात्रै जिम्मा लिने भयो र यो हाम्रो मूलवासी मङ्गोलहरू मरेको छ जिम्मा नलिने भयो होइन यो कुरा त स्पष्ट तपाईँहरू त मिडियाकर्मी हो तपाईँलाई थाहा छ त्यो कुरा उहाँले बोल्नु भएको छ होइन त त्यसले गर्दाखेरि उसले चाहिँ भन्नुखोजे के भने मंगोल नेसनल अर्गनाइजेसनलाई मास्नकै लागि चाहिँ दाउ पेज यिनीहरूले खेलिरहेको छ अहिलेदेखि होइन यो त मैले भने राजाको पालादेखि नै हो होइन जति बेला राजतन्त्र त्यति बेलादेखि नै हो त यो पुरुष डाक्टर गोपाल गुरुङ ज्यूले 3 वर्ष जेल बसेर होइन त्यहाँबाट चाहिँ 5 वर्ष भूमिगत जीवन पनि बिताउनु भयो उहाँले सर्वस्व लुटाउनु भयो उसको उहाँको घरमा चाहिँ भएको खाता पत्रदेखि लिएर टाइपराइटरदेखि सबै लुटेर लानुभयो होइन त्यहाँदेखि पनि नभएपछि माओवादी लगाएर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ एकदमै निमटेन पार्ने भन्ने हिसाबले आयो तर यो चाहिँ के भने एउटा सत्य दर्शन तर माओवादी किन सफल हुन सकेनन् माओवादीको कुनै एजेन्डै थिएन एजेन्डा बेगर कोही पनि सफल हुन सक्छ राजनीतिमा के हुन्छ भने राजनीतिमा दुईवटा कुरा हुन्छ के हुन्छ भनेदेखि कुनैको पनि एजेन्डा छ भने जसले चाहिँ राम्रो एजेन्डा भिजन भएको सङ्गठन मात्रै अगाडि जान्छ अथवा पार्टी मात्रै अगाडि जान्छ अथवा दिगो हुन्छ होइन जस्तो चाइनामा त के थियो भने माओ सेतुङले उसले उसको आफ्नो भिजन थियो होइन त माओ सेतुङले के भन्नुभएको थियो भनेदेखि उहाँहरूको चाहिँ आफ्नो भिजन के थियो भने त्यहाँको गरिब दुखीहरूलाई चाहिँ उहाँले चाहिँ सामन्तबाट चाहिँ मुक्त गराएर जहाँ जहाँ उहाँ हिँड्नुभयो उहाँले त मार्चपास्ट पनि गर्नुभयो होइन जहाँ जहाँ जानुभयो जहाँ जहाँ जित्नुभयो उहाँ चाहिँ त्यहीँको चाहिँ जनताले उहाँले दिएर जानुभयो होइन त्यसले गर्दा उहाँले सफल हुनुहुन्छ त्यही सिद्धान्त अहिलेसम्म चाइनामा चलिरहेको छ त नेपालको माओवादी चाहिँ एउटा चाहिँ नामको मात्र माओवादी थियो त्यो होइन त उनीहरूको त केही थिएन सिद्धान्तै थिएन उनीहरूको सिद्धान्त के थियो भने मंगोल मास्ने
मंगललाई माथि आउन नदिने मात्रै थियो हैन त उनीहरु त झुटा आश्वासन दिएर आए त्यसले गर्दा खेरि उनीहरु टिक्न सकेन झुटा आश्वासन लिएर जो पनि राति तिमाउँछ तिनीहरु टिक्न सक्दैन त्यो कारणले गर्दा चाहिँ माओवादी विफल भएको तर माओवादी त विशेष गरेर नेपालमा एमएनओ लाई अथवा मंगल नेशनल अर्गनाइजेसन लाई नष्ट गर्नको लागि चाहिँ स्थापना गरिएको भन्छन् तर माओवादीले एमएनओ लाई नष्ट गर्न त सकेन सकेन हजुर अहिले आएर ऊ आफै विलीन हुने अवस्थामा त्यो त यस्तो हुन्छ यो भनेको यो पुरै डाक्टर गोपाल गुरुङले जुन मंगोल अर्गनाइजेसन भनेर जुन संगठन खोजिदिनु भएको छ यो भनेको चाहिँ एउटा सत्यको बाटो हो अहिले तपाईँले भन्नुभयो नि मलाई यो किन जित्न सकेन भन्ने कुरा यो त हामीले पहिलोचोटि लड्दैछौँ 33 स्थापना दिवस मनाइरहँदाखेरि पहिलोचोटि हामीले चाहिँ स्थानीय तहको चुनाउ हामीले लड्दैछौँ पहिला त अब ढुलमुले चुनाउ चिन्ह लिएर लड्यौँ हामीले होइन त्यो स्वतन्त्रको रूपमा लड्यौँ त्यो त कुनै गन्ती नै भएन तर एकदमै कुखुराको भाले चुनाउ चिन्ह लिएर चाहिँ पहिलोचोटि हो र पनि हामीले धेरै ठाउँमा चाहिँ यहाँ तपाईँको चाहिँ यो के अरे ठुल्ठुला भनौँदा दलहरूलाई चाहिँ त्यो चुनौती दिउँ हामीले होइन 11 भोटले हार्नु होइन कुनै ठाउँमा 21 मतले हार्नु 33 वर्षको जुन अन्तरालमा एमएनओले कुखुराको चुनाव कुखुरा के अरे चुनाव चिन्ह कुखुराको भाले लिएर चुनाव लडेको यही गत स्थानीय चुनाव यो पहिलोचोटि हो यो पहिलोचोटि एउटा उपचुनाव भएको थियो होइन उपचुनाव पनि हामीले पाएको थियौँ पाउन चाहिँ स्थानीयमा होइन तर उपचुनावमा चाहिँ अब त्यति यो नै भएन होइन एक दुई ठाउँमा त्यो खासाखुसै भयो त्यसको कुनै भ्यालु नै रहेन तर पूर्ण रूपले चाहिँ लडेको भनेको 52-53 जिल्लामा भनेको यो पालि यही पालि मात्रै हो भनेपछि त्यति धेरै चुनावहरू हुँदाखेरि पनि एमएनओले आफ्नो चुनाव चिन्ह नपाउनुको कारण चाहिँ के यस्तो यस्तो भयो यो चाहिँ जब 2046 सालमा चाहिँ जनआन्दोलनबाट बहुदल आयो नि होइन बहुदल आए पश्चात के भयो भनेदेखि सबैले दर्ता पायो जब कि बजरङ्ग दलले दर्ता पायो शिवसेनाले दर्ता पायो हिन्दूवादी सबै सङ्गठन दर्ता पायो तर मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यति बेला पनि दर्ता दिएन त त्यसले गर्दा पनि हामीले चाहिँ अरू चुनाव सबैले चाहिँ चुनाव चिनेर लडिराख्दाखेरि हामीले स्वतन्त्रमा लड्नु पऱ्यो होइन त बहुदल आए पनि एउटा नामको मात्रै बहुदल आएको रहेछ किनभने बहुदलमा त अब हेर्ने हो भने सरस्वती हेर्ने हो भने त तपाईँले सबैले चाहिँ पाउनुपर्ने हो दर्ता त पाउनुपर्ने हो नि त होइन जब दर्ता चाहिँ निर्वाचन आयोगमा लिएर गएपछि दर्ता त पाउनुपर्ने हो त हिन्दूवादी दल बजरङ्ग दल र शिवसेनाले दर्ता पायो तर मंगोल नेसनल अर्गनाइजेसनले दर्ता पाएन होइन त्यसले गर्दा पनि हामी पछि पऱ्यौँ र जब लोकतन्त्र आयो नेपालमा 2064 सालमा जब लोकतन्त्र आयो लोकतन्त्र आए पश्चात मात्रै हामीले 2064 सालको माघ 15 गते चाहिँ मंगोल नेसनल अर्गनाइजेसन त दर्ता पायो यस्तो थियो यसमा चाहिँ थ्रेस होल्ड के लगाएर चाहिँ यिनीहरूले चुनाव चिन्हबाट हामीलाई चाहिँ वञ्चित गराएको थियो होइन त्यो पनि एउटा नियम ल्याएको थियो होइन अहिले पनि यो पालिको जुन चुनाव थियो यसलाई पनि चाहिँ 2072 सालको चाहिँ निर्वाचन ऐनअनुसार होइन त्यसमा तपाईँको पनि के गरेको थियो भनेदेखि यो अहिले पनि नदिने भन्ने जुन एउटा कुरा थियो होइन त्यो ऐनले पनि हामीले रोकेको थियो होइन 26 उपधारा 2 पनि हामीले रोकेको थियो त्यो त हामीले चाहिँ विभिन्न चाहिँ निर्वाचन कार्यालयमा विभिन्न जिल्लामा गएर चाहिँ हामीले धर्ना दियौँ त्यहाँनिर होइन जुलुस लगेर चाहिँ हामीले चाहिँ हामी पनि लोकतन्त्र चाहिँ वादी एउटा यो लोकतन्त्र भनेको चाहिँ चुनाव हो होइन हामी चाहिँ चुनावबाट अघि बढ्न चाहँदैछौँ त हाम्रो चाहिँ हामीले चाहिँ लेभी पनि तिरिरहेको छ निर्वाचन आयोगमा प्रत्येक वर्ष चाहिँ हामीले अडिट पनि गराइरहेछौँ फेरि पनि हामीलाई चाहिँ किन चुनाव चिन्ह पाइँदैन भनेर हामीले धेरै ठाउँमा कुरा राख्दा र ज्ञापन पत्र राख्दाखेरि मात्रै हामीले यो चुनाव चिन्ह पाएको हो योपालि पनि भनेपछि चुनाव चिन्हको लागि एउटा दर्ता भइसकेको राजनीतिक सङ्गठनलाई पनि निकै गाह्रो सङ्घर्ष गर्नु पऱ्यो धेरै सङ्घर्ष गर्नु पऱ्यो हामीले 53 जिल्लामा चाहिँ ज्ञापन पत्र दिएर मात्रै हामीले योपालि पनि चुनाव चिन्ह पायौँ त्यो त्यसले गर्दा पनि हामीलाई के भयो भनेदेखि ढुलमुल भयो हाम्रो जो जनताहरू थियो जनताहरूले चुनाव चिन्ह पाउने कि नपाउने हो भन्ने अन्यलमै थियो क्या र पछि नपाउने किसिमको समाचारहरू नै बाहिर सार्वजनिक भइरहेको सार्वजनिक हजुर त्यो भएर पनि हामी अलिक पछि पऱ्यौँ भनौँ न भनेपछि अब आगामी चुनावहरूमा जस्तो मङ्सिरमा हुने कुरा छ प्रदेश र प्रतिनिधि सभाको निर्वाचन त्यो चुनावमा चाहिँ अब एमएनओले सांसद छिराउने सम्भावना कतिको छ योपालि त अब हाम्रो केही ठाउँबाट छिर्छ सांसद छिर्छ किन सांसद त र प्रदेशको र प्रतिनिधि सभाको सांसद त छिर्छ केही ठाउँबाट होइन किनभनेदेखि अहिले हाम्रो चाहिँ हामीले चाहिँ प्रशिक्षण कार्यक्रमहरू अघि सारिरहेका छौँ होइन प्रत्येक घर दैलो कार्यक्रमहरू हामीले गरिरहेका छौँ र राजनीति भन्ने के हो अघि मैले भने राजनीति भन्ने कुरो हाम्रो मान्छेमा चाहिँ चेतना छैन त्यो चेतना जगाउनलाई हामीले अहिले गाउँ गाउँ जाउँ मूलवासी मङ्गल जगाउँ भन्ने जुन अभियान छ त्यो अभियान लिएर हामी घर घर गइरहेछौँ सम्पूर्णलाई प्रशिक्षणहरू दिइरहेछौँ हाम्रो अधिकार लुटेको छ हाम्रो शैक्षिक अधिकार लुटेको छ राजनीतिक अधिकार लुटेको छ सांस्कृतिक अधिकार लुटेको छ होइन भोलि यो देशमा हामीलाई चाहिँ यहाँको चाहिँ जनजाति आदिवासी बनाएर यो देशबाट चाहिँ
हामीले लकेट्ने एउटा चाहिँ षड्यन्त्र पनि भइरहेको छ भन्ने कुराहरू हामीले प्रत्येक चाहिँ जनतामा गएर चाहिँ हामीले बुझाइरहेका छौँ त्यो कुराहरू धेरै ठाउँमा पनि बुझिसक्नु भएको छ स्थानीय चुनावको दौरानमा पनि हामीले धेरै मैले नै भनौँ न धेरै ठाउँमा गएँ म होइन अरू अरू जिल्लामा पनि गएँ जहाँ चाहिँ विकट विकट जिल्लाहरू पनि थियो त्यो जिल्लामा चाहिँ कहिले पनि एमएनको कुरा अहिलेसम्म पुगिरहेको रहेनछ त्यहाँ त्यहाँ त्यस्तो ठाउँमा चाहिँ 3 घन्टाको चाहिँ प्रशिक्षण दिएपछि उहाँहरूले उम्मेदवार बन्न पनि तयारी हुनुभयो र उहाँहरूले उम्मेदवार पनि दिनुभयो त्यो उम्मेदवार दिनु भनेको त ठुलो कुरा हो पहिला त हामीलाई त उम्मेदवार दिनसम्म पनि धेरै सोच्नु पर्थ्यो होइन उम्मेदवार दिन नसक्ने स्थितिमा पुऱ्याइसकेको थियो तर अहिलेको भाइ बहिनीहरू चाहिँ यति राम्रो यति स्ट्रगल भएर आइसकेको स्ट्रङ भएर आइसकेको छ कि उनीहरूले स्ट्रगल गरिसक्यो अब चाहिँ मुङ्गु नेसनल अर्गनाइजेसन भन्दा अरू विकल्प छैन भन्ने कुरा चाहिँ उहाँले बुझिसकेपछि उहाँले उम्मेदवारी दिने जमर्को गर्नुभयो त त्यो भनाउँदा ठुला दल भनाउँदाहरूलाई पनि उहाँहरूले चाहिँ चुनौती दिएर केही ठाउँमा चाहिँ थोरै मतले मात्रै पराजित भएर दोस्रो तेस्रो हुन चाहिँ सफल भइरहेको छ अवस्थामा आइपुग्नुको लागि चाहिँ तपाईँहरूले पनि निकै लामो सङ्घर्ष गर्नुभएको छ हजुर अब यो सङ्घर्ष यति लामो सङ्घर्ष गरेर अहिलेको अवस्थासम्म आइपुग्दाखेरि तपाईँले चाहिँ आफूले के पाएँ जस्तो लाग्छ मैले त अब मेरो लागि त मैले धेरै ठुलो कुरा पाएँ जस्तो लाग्छ किनभनेदेखि हिजो युगपुरी डाक्टर गोपाल गुरु एक्लै हुनुहुन्थ्यो सङ्गठनमा होइन उहाँले एक्लै भए पनि म चाहिँ लड्छु भनेर चाहिँ उहाँ लागि पर्नु भएको थियो होइन अहिले त तपाईँ अब अहिले 1 नम्बर प्रदेशको चाहिँ तपाईँको 14 वटा जिल्ला छ तपाईँहरू 14 वटा जिल्लामा जानुहोस् होइन तपाईँलाई सबै ठाउँमा चाहिँ मङ्गोल भएको चाहिँ आवाज पाउनुहुन्छ अहिले किनभनेदेखि अब चाहिँ फैलिँदैछ क्या यो हरेक ठाउँमा हेर्नुहोस् तपाईँ गएर अहिले मङ्गोल मङ्गोल भनेर झन्डा देख्नुहुन्छ कार्यकर्ता देख्नुहुन्छ कुनै कार्यक्रममा जानुहोस् कार्यक्रम यो त्यो मलाई धेरै खुसी लाग्छ हिजो हामी एउटा जिल्लामा 5-6 जना मात्रै हुन्थ्यौँ है त्यो पनि अब मिटिङ बस्दाखेरि 2-3 जना मात्रै उपस्थित हुन्थ्यो त आज गएर जानुहोस् आज सानो सानो हलले नभ्याउने खालको चाहिँ कार्यकर्ताहरूको उपस्थिति यो भनेको के हो भन्दाखेरि यो बढ्दो हो हामीले जति बेला चाहिँ स्वतन्त्र रूपमा पनि लड्यौँ चुनाव होइन त्यति बेला भनेको 30-35 मत मात्रै आउँथ्यो होइन त 2-3 चोटि हामीले लड्दा पनि त्यत्रो मत आएको थिएन त यो पालिको मत भनेको चाहिँ अधिकांश मत आयो भनेपछि 7 वटा चिन्हमा चाहिँ भोट हालेर चाहिँ त्यो हामीलाई चाहिँ मत दिनुभयो हाम्रो चाहिँ मतदाताहरूले त्यो भनेको त हामीलाई माया गरेको र हामीले बढ्दै जानु हो होइन फेरि मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति कस्तो छ भनेदेखि हामीले अहिले 1-2 वटा सिट जितेर 1-2 वटा गाउँपालिका जितेर फेरि चाहिँ हामीले अस्ताउनु छैन क्या हाम्रो जित भएपछि के हुन्छ भने लगातार भइरहन्छ त्यो चाहिँ अब के हो भने यहाँको मूलवासी मङ्गोलहरू स्थापित गर्नको लागि यहाँको असली लोकतन्त्र लाई देखाउनको लागि स्थापना गर्नको लागि असली चाहिँ प्रान्तीय अहिले प्रान्तीयको लागि पनि विवाद भइरहेछ अहिले प्रान्तीयले केही काम गरेन प्रान्त चाहिँ हटाउनुपर्छ होइन भनेर अहिले विवाद आइरहेछ यो चाहिँ दरबारवादीहरूले अरू हिजो अस्ति मात्रै मैले एउटा इन्टरभ्यू सुने केपी ओली होइन काङ्ग्रेस अथवा एमाले काङ्ग्रेसले पनि यो चाहिँ हुनु हुँदैन यो प्रान्त चाहिँ हुनु हुँदैन भनेर उहाँले चाहिँ वकालत गरिराख्नु भएको छ होइन त उहाँले चाहिँ मनभित्री मनले चाहिँ यो चाहिँ प्रान्तीय यो चाहिँ ल्याएको होइन रहेछ होइन यो त मङ्गो नेसनल अर्गनाइजेसनको चाहिँ एजेन्डा हो पहिलादेखि नै होइन युपुरी डाक्टर गोपाल गुरुले भनेर जानुभएको थियो त अहिले हेर्नुहोस् प्रान्त जब भयो त्यहाँ के भयो भन्दाखेरि प्रान्त हुँदाखेरि अहिले विकासको यो लहर हेर्नुहोस् प्रान्त भए पश्चात अहिले विकास हर ठाउँमा विकास छ पुल पोलेसा बनिरहेछ बाटोहरू बनिरहेछ नभए यत्रो 526 वर्षसम्म यहाँको खस आर्यहरूले चाहिँ तपाईँको राज्य गरेको थियो त कुन ठाउँमा चाहिँ कति त्यत्रो वर्षमा चाहिँ किन विकास हुन सकेन त अहिले प्रान्तीय सिस्टम आएपछि के भयो भन्दाखेरि यहाँको पैसा स्टेटको पैसा स्टेटमा हुने भयो होइन त्यसले गर्दाखेरि त विकास भयो त पहिला चाहिँ के हुन्थ्यो केन्द्रीकृत थियो केन्द्रीकृत भनेको यहाँबाट उठेको चाहिँ पैसा चाहिँ 2 बजेसम्म चाहिँ यहाँ रहन्थ्यो त 2 बजे पश्चात त कहाँ हुन्थ्यो काठमाडौँ जान्थ्यो त्यसले गर्दा काठमाडौँमा चाहिँ के भयो भन्दाखेरि पुलमाथि पुल बन्यो हस्पिटलमाथि हस्पिटल बन्यो स्कुलमाथि स्कुल बन्यो होइन त विकासमाथि विकास भयो काठमाडौँको मात्रै भयो त स्थानीय ठाउँमा त भएन गाउँघरको विकास भएन अहिले प्रत्येक गाउँमा जानुहोस् तपाईँ बाटो रहर लाग्दो छ किनभने यो चाहिँ प्रान्त सरकार जब भयो त्यहाँदेखि मात्रै चाहिँ यो विकासको चाहिँ मूल पनि फुट्यो यो उनीहरूलाई चाहिँ भार धेरै भयो भने त भ्रष्टाचार नगर्नुहोस् न तपाईँहरू भ्रष्टाचार एउटाले चाहिँ तपाईँको 70 अर्ब होइन 70 करोड चाहिँ भ्रष्टाचार गर्छ त्यो भ्रष्टाचार नगर्नुहोस् न प्रान्त पाल्न त हाम्रो केही पनि लाग्दैन त्यो पैसा विकासमा लाउनुहोस् न कति विकास हुन्छ यहाँको जनताले सुख पाउँछ के अरे सामानको मूल्यहरू पनि सस्तोमा पाउँछ त भ्रष्टाचारले गर्दा पो अहिले चाहिँ त्यो प्रान्त थाम्नु गाह्रो भइरहेछ त प्रत्येकले भ्रष्टाचार मात्रै गर्छ कसैको विकासमा ध्यान छैन कसैले के गर्नुपर्छ गरिब दुःखीमाथि कसैले चाहिँ हेरेको छैन कसैले चाहिँ सिटामल खानु पाइरहेको छैन कोही चाहिँ उपचारको लागि चाहिँ विदेश गइरहेको छ होइन त्यो सिस्टम चाहिँ हाम्रो नेपालमा चाहिँ अहिले बदली गर्नुपर्छ
त्यो असली लोकतन्त्र जब आउँछ मंगोल नेशनल अर्गनाइजेसन जब चलाउँछ अनि मात्र यो सेवा सुविधाहरू र यो देशको चाहिँ सम्पूर्ण जनताले चाहिँ एउटा अनुभव गर्न पाउँछ कि लोकतन्त्र भनेको चाहिँ यो रहेछ भने अहिले त लिखित मात्रै छ व्यवहारिकमा छैन लोकतन्त्र पनि लिखित छ तपाईको प्रान्त पनि लिखित छ धर्मनिरपेक्ष पनि लिखित मात्रै छ अहिले यसलाई व्यवहारमा उतारेको छैन भनेपछि अहिले नेपालमा जति पनि राजनीतिक दलहरू छ ती राजनीतिक दलहरू चाहिँ लोकतन्त्रको विरुद्धमा छन् त यिनीहरू चाहिँ अब अहिले हेर्दाखेरि अहिलेको यिनीहरूको टिका टिप्पणी सुन्दाखेरि यिनीहरूको इन्टरभ्यू सुन्दाखेरि यिनीहरू चाहिँ एकदम विरोधमै छ किनभनेदेखि यिनीहरूले चाहिँ यो चाहिँ रुचाएको छैन यिनीलाई यिनीहरूलाई चाहिँ एकदम भित्रबाट नै रुचि छैन किनभने लोकतन्त्र यति राम्रो व्यवस्था विश्वले मन पराएको अथवा विश्वले रुचाएको यो लोकतान्त्रिक व्यवस्था चाहिँ नेपालमा का विशेष गरेर वाम क्षेत्रीहरूले नरुचाउनुको कारण चाहिँ के होला यो चाहिँ विशेष गरेर के हुन्छ भने लोकतन्त्रमा भ्रष्टाचार हुन पाउँदैन है भ्रष्टाचार गर्नु मिल्दैन लोकतन्त्र भ्रष्टाचार भइरहेछ यो त अहिले मैले त भने यो त व्यवहारमा आएकै छैन अहिले यो चाहिँ लिखित मात्रै आएको छ लिखितमा मात्रै छ त्यसले लिखित मात्रै छ हजुर त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ उनीहरूलाई अभाव सिद्ध छ उनीहरूको लागि चाहिँ हामीलाई चाहिँ राम्रो छ उनीहरूको अवसर हामी त यो अन्त्यमा चाहिँ मङ्गल अनलाइन टिभी मार्फत आम लोक समुदायहरूलाई के सन्देश दिन चाहनुहुन्छ म सम्पूर्ण देश विदेशमा देश र विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण हाम्रा मङ्गल प्रेमी शुभचिन्तक आमाबुवा दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भनेदेखि अबको विकल्प भनेको काङ्ग्रेसको विकल्प एमाले होइन एमालेको विकल्प चाहिँ माओवादी होइन माओवादीको विकल्प काङ्ग्रेस होइन अब काङ्ग्रेस माओवादी एमाले राप्रपाको विकल्प भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो यो माटो हाम्रो हो यो देश हाम्रो हो त्यसले गर्दाखेरि अब हामी जागरुक हुनुपर्छ कुना कन्दराबाट चाहिँ हामीले चाहिँ हाम्रो भावी सन्ततिको लागि हाम्रो लागि होइन हाम्रो भावी सन्ततिको लागि यो माटो चाहिँ हामीले सुरक्षित राखिदिनुपर्छ नभएदेखि भोलि हाम्रो चाहिँ भावी सन्ततिको चाहिँ एउटा जीवनशैली चाहिँ कस्तो हुन्छ भने चाहिँ तपाईँको शरणार्थीको रूपमा उहाँले बुझाउनुपर्ने हुन्छ होइन जस्तो चाहिँ रङ्गियाहरू हामीले देखिरहेको छौँ शरणार्थीहरू होइन भुटानबाट चाहिँ आएको शरणार्थीहरू नेपाली शरणार्थीहरू पनि हामीले देखेका छौँ होइन त्यो अवस्थामा पुर्याउने स्थिति छ त्यसले गर्दाखेरि तपाईँ हामीले सम्पूर्णले तन मन धन दिएर चाहिँ अब हामीले यो सङ्गठनलाई बचाउनुपर्छ र यो सङ्गठनलाई चाहिँ अघि लगेर हामीले यहाँ चाहिँ असली लोकतन्त्र असली धर्मनिरपेक्ष असली प्रान्तीय चाहिँ हामीले स्थापना गर्नुपर्छ अनि मात्रै हाम्रो चाहिँ कल्याण हुन्छ भन्ने कुरा म भन्न चाहन्छु र यो मङ्गोल अनलाइन टिभीलाई पनि म धन्यवाद दिन चाहन्छु मेरो दुई शब्द तपाईँले राख्नु दिनुभयो र त्यसको लागि म सम्पूर्ण चाहिँ हाम्रो मङ्गोल प्रेमी आमा दाजुभाइ दिदीबहिनीहरूलाई पनि जो चाहिँ हामीलाई तपाईँहरूले यो स्थानीय चुनावमा मतदान दिनुभयो त्यो मतको पनि हामीले तपाईँलाई स्यालुट गर्छौँ र आउँदो जुन चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको चाहिँ चुनाव छ त्यसमा पनि तपाईँहरूले दिलो जान दिएर चाहिँ आफ्नो अमूल्य मत मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ भाले कुखुराको चिन्ह कुखुराको भाले चिन्ह चुनाव चिन्हमा दिएर यहाँ चाहिँ प्रदेशमा र प्रतिनिधि सभामा चाहिँ सदस्यहरू पठाइदिनु हुन हामी विनम्र अनुरोध गर्दछु सर यहाँको एकदमै महत्त्वपूर्ण समय आजको यो छोटो कुराकानीको निम्ति उपलब्ध गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ हवस् त जय मङ्गोल